हेलो साथीहरु, स्वागत छ southbardiya YouTube च्यानलमा। तपाईहरु पनि यस्तै भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियो लास्टसम्म हेर्नु होला अनि मात्र राम्रोसँग एडिटिङ गर्न सक्नुहुन्छ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भएको छैन सब्स्क्राइब र बेल आइकन अल्टिदिनु होला साथीहरु। अब जाउँ एडिटिङ तर्फ। फर्स्टमा साथीहरु क्रोम ब्राउजर ओपन गर्नु साथीहरु हैन। क्रोम ब्राउजर ओपन गर्छु म। गरिसकेपछि म अलरेडी यस्तो गराइसकेको छु, त्यही भएर तपाईहरुलाई यस्तो आउँछ। अनि तपाईहरुलाई म देखाउँछु सुरुमा के गर्नुपर्छ भनेर। अनि यसमा जानु, सर्चमा जानु साथीहरु। सर्चमा गएपछि KAIBER लेख्नुस् हैन। अनि यस्तो आउँछ। अनि यस्तो आइसकेपछि यहाँ देखाइराछ साथीहरु। यहाँ यसमा क्लिक गर्नु साथीहरु। यसरी यसमा क्लिक गर्नुस् हैन। अनि यसमा क्लिक गरिसकेपछि साथीहरु अब क्रिएटमा जानु साथीहरु। क्रिएटमा गएपछि यहाँ अपलोड फाइल देखाइराछ, त्यसमा क्लिक गर्नु साथीहरु। अनि म तपाईहरुलाई देखाउँछु, हेर्नुस् यो फोटो म सिलेक्ट गरे अनि डन गर्नु साथीहरु। डन गरिसकेपछि अब यसमा तपाईहरुले बनाउनु पर्ने छ हैन। अनि कन्टिन्युमा जानु साथीहरु। क्रिएट कस्ट देखाइराछ, यो कट छ हैन। कन्टिन्युमा जाउँ साथीहरु। कन्टिन्युमा गएपछि फेरि एकचोटी कन्टिन्यु टु द सेटिङमा जाउँ। अनि यसमा तपाईहरुले कुन सिस्टमको बनाउने हो त्यो सिलेक्ट गर्नु साथीहरु। म यो सिलेक्ट गर्छु, ब्युटिफुल सिस्टमको। अनि कन्टिन्युमा जानु साथीहरु। कन्टिन्युमा गएपछि फेरि आउँछ कुन सिस्टमको बनाउने हो त्यो सिस्टम तपाईले सिलेक्ट गर्नु साथीहरु। म कुन सिस्टमको बनाउँछु भने यो सिस्टमको बनाउँछु म। अनि यहाँ 3D यो सिलेक्ट गर्छु। यो भइसकेपछि साथीहरु फेरि कन्टिन्यु टु द सेटिङमा जानुस्। अनि यसको ड्युरेसन अलि म 10 सेकेन्डको गराइदिन्छु हैन। अनि यसलाई के गराउँ भनेपछि हल्का हाइट नै 80 नै राखौं साथीहरु। अनि यसलाई जेनेरेट गर्दियौ साथीहरु। जेनेरेट गइसकेपछि तपाईहरु एकछिन वेट गर्नु साथीहरु। अनि कति टाइम लाग्छ त्यो अनुसार तपाईहरुले वेट गर्नु साथीहरु। अनि मात्र क्रिएट भएर तपाईको भिडियो आउँछ साथीहरु। अनि यस्तो आइसकेपछि साथीहरु प्ले गरेर हेर्नु कस्तो आइराछ साथीहरु। तपाईहरु पनि हेर्न सक्नुहुन्छ। हेर्नुस् यस्तो बनेको छ साथीहरु। अनि तल जानुस्, यसरी माथि गराउनुस् हैन। डाउनलोड देखाइराछ अनि रिमुभ वाटरमार्क देखाइराछ। त्यसमा कुन क्लिक गर्न चाहनुहुन्छ साथीहरु। डाउनलोड भिडियो मात्र गर्नुहुन्छ भने तपाईको भिडियोमा वाटरमार्क आउँछ हैन। अनि रिमुभ वाटरमार्कमा गर्नुभयो भने यसमा तपाईको पैसा लाग्छ हैन। त्यही भएर गाह्रो छ हैन साथीहरु। अब के गरौँ भनेपछि हामीले त्यही डाउनलोड वाला गरौँ हैन। त्यसको लागि ब्याक जाम साथीहरु। ब्याक जाउँ अनि यहाँ डाउनलोड देखाइराछ, त्यसमा क्लिक गर्नु साथीहरु। यसरी यसमा क्लिक गरेपछि हेर्नुस् डाउनलोड भइराछ साथीहरु। यसरी नै तपाईहरु पनि भिडियो बनाउन सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, शेयर गरिदिनु होला साथीहरु। यस्तै भिडियो हेर्नको लागि धन्यवाद। थ्यांक यू।